म होइन यस्तो टिकटक स्क्रल गर्दै गर्दै गइरहेको थिएँ है, अनि एउटा दाले कस्तो मिठो गरिकन करेन्ट पकाएको क्या, कस्तो मिठो गरिकन करेन्ट पकाएको, त्यो देखेर त मलाई कस्तो छटपटी छटपटी भयो कि, कतिखेर जाउँ र करेन्ट पकाएर खाइहालौँ भने जस्तो। अनि म गएँ अनि करेन्ट किन्नलाई, अनि त्यसपछि अब करेन्टमा त किनेर त भएन, सबै थोक किन्नु पऱ्यो। अनि त्यो दाले के हालेको थियो सम्झी सम्झिकन बजार डुलेर सब थोक किनेर ल्याएँ है। अनि अब चाहिँ बनाउनु पऱ्यो भने फटाफट काटकुट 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 गरेँ। अनि त्यसपछि यस्तो सोचेँ, त्यो दाले अन्डा त हाले थाहा थिएन, म चाहिँ अन्डा पनि हाल्नु पऱ्यो अलिकति स्टाइल पारेर भन्ने सोचेँ होइन। अनि त्यही भएर अब म चाहिँ करेन्ट पकाउनु थालेँ, अनि होइन पकाउनु त थालेँ, तर फेरि मैले के सोचेँ भन्दाखेरि लाभ करेन्ट त मैले 3 प्याकेट मात्रै ल्याएँ, अब मैले उमाली पनि सकेँ, अब मैले कसलाई दिने होला। अनि यस्तो सम्झेँ, मम्मी हुनुहुन्न घरमा, भाइ पनि छैन, ड्याडी पनि हुनुहुन्न, बहिनीलाई चाहिँ दिनुपर्छ है, अब उसलाई चाहिँ दिनुपर्ने हाल्यो, भएपछि उसले थाहा पाइहाल्छ मैले पकाएको, लुकेर खान पनि भएन, अनि अब उसलाई दिनु पर्ला अनि म चाहिँ खानु पर्ला भनेर सोचिरहेको थिएँ है। अनि त्यसलाई पनि अब कति प्याकेट पकाएको भन्दा 2 प्याकेट मात्रै पकाएको, आधा आधा खामै भनेर भन्छु भनेर सोचिरहेको थिएँ। फेरि मैले सम्झेँ त्यसलाई किन मैले आधा आधा गर्नु पऱ्यो, त्यसले त मलाई चटपटे अस्ति जम्मा थोरै एक कचोरा पनि दिएको थिइनँ, आधा कचोरा मात्रै दिएको थिएँ, त्यसलाई पनि म त्यस्तै गर्छु, करेन्ट म त्यसलाई थोरै दिन्छु अनि म चाहिँ धेरै खान्छु भनेर सोचेर पकाउनु थालेँ है। अनि मैले रायोको साग पनि लिएर थिएँ कि, रायोको साग चाहिँ जेमा पनि मिठो हुने कि, एक त सागै मिठो हुने, गुन्द्रुक पनि मिठो हुने, वाइवाईमा पनि हालेर पकाएको कस्तो स्वादिलो हुने, अनि फेरि करेन्टमा पनि रायोको साग हालेर पकाउनु पऱ्यो भनेर रायोको साग पनि हालेँ, गाजर प्याज स्याज हालेर भुटपाट पारिकन। अनि त्यसपछि हाम्रो मेन इन्ग्रिडियन्ट भनेको, इन्ग्रिडियन्ट के भन्नु, राजा भनेको आजको रेसिपीको, करेन्ट, करेन्ट हालेर त्यसको मसला ससला हालेर मजाले मिक्स गरेर भुटेँ त्यसलाई है। भुट्दा भुट्दै त बहिनी पछाडिबाट आएर के पका कि रे, अनि करेन्ट हो रे, मलाई पनि दे है रे, ल मैले हुन्छ दिन्छु भनेपछि मलाई आधा आधा बाँड्नुपर्छ, कति प्याकेट भन्दा मैले 2 प्याकेट भनेर त्यसलाई झुटो बोल्यो, अब यो भिडियो देखेको चाहिँ त्यसले थाहा पाउँछ त मैले 3 प्याकेट पकाएर रहेछु भनेर है। अनि त्यसपछि माथिबाट अलिकति धनियाँ हालेर पनि गार्निस गरेँ, त्यतिखेरसम्म त्यो नगाएको कि त्यहीँ बसेँ कि मलाई आधा आधा हाल्नुपर्छ भनेकन, तै पनि मैले त्यसलाई के भने भन्दाखेरि तैँले मलाई अस्ति चटपटे जति दिएको थिएँ तैँले त्यति नै करेन्ट पाउँछु, म धेरै पाउँदैनस् त म तँलाई धेरै दिन्न भनेर मैले आफ्नोलाई भाग लगाएँ होइन। त्यसपछि यो कचौरामा छुट्टै, अन्त हेरेर हेरेँ भयो, अनि पख्तलाई म अब अर्कोचोटि चटपटे बनाउँदा अलिकति पनि दिन्न, पख एक्लै खान्छु भनेर भन्दै थिएँ। अनि मैले आफूलाई अन्डा पनि हालेँ माथिबाट, अनि यस्तो त्यसले मेरो मुख हेरेर थिएँ, अनि मैले त्यसलाई पनि के हेरेँ कि त्यसलाई पनि मैले अन्डा राखिदिएको छु हेर भनिकन, मैले त्यसको पनि अन्डा हालिदिएँ ल खा भनेर। अनि त्यसपछि कस्तो मिठो भएको थियो करेन्ट, एकदम मिठो भएको थियो।